पोखराको प्रमुख पर्यटकीय आकर्षणको केन्द्र हो फेवाताल। तर त्यही फेवाताल जलकुम्भीले ढाकिँदा कुरूप बनेको छ। बर्खा लागेपछि फेवाताल जलकुम्भी झारले ढाकिने गर्दछ। तालको सौन्दर्य नै बिगार्ने गरी ढाकिने जलकुम्भीको दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा फेवाताल कुरूप जस्तै देखिएको हो। नागरिक समाज, ढुङ्गा व्यवसायी र स्थानीय जलहरी समुदायका मानिसहरूले जलकुम्भीको सरसफाइमा काम गर्दै आए पनि जिम्मेवार निकाय तिनै तहका सरकारलाई भने यस विषयमा कुनै चासो नै छैन। एक रिपोर्ट। फेवातालाई पोखराको मुटुको रूपमा चिनिन्छ। फेवा बिना पोखराको परिकल्पना समेत गर्न सकिँदैन। तर प्रत्येक वर्षायामा देखिने जलकुम्भीले फेवालाई निलेको हुन्छ। तालको सौन्दर्य हेर्न आएका पर्यटकहरूलाई जलकुम्भीको झारले वाक्क दिक्क नै पार्छ। कुनै समय माछा पुछ्रे डुबुल्की मारेको मनमोहक दृश्य देख्न पाइने फेवातालाई कुरूप बनाउने गरी जलकुम्भी झारले तालमा डेरा जमाएर बस्दा समेत तालुकदार निकायहरूको भने ध्यान पुग्ने गरेको छैन। र वरिपरिका बस्तीहरूमा प्रयोग हुने जुन मलहरू, रासायनिक मलहरू इत्यादिको कारणले गर्दा फेवाताल प्रदूषित भएको छ। अनि त्यसका कारणले गर्दा यहाँका रैछाने माछाहरू लगायत रैथाने जुन वनस्पतिहरू सबै नासिएको छ। एउटा विषय भयो। अर्को चाहिँ फेवाताल वरिपरिको जुन पानी ढलो क्षेत्रबाट, जलाधार क्षेत्रबाट बगेर आउने माटोहरू र पतिङ्गरहरूले फेवाताल चाहिँ पुरिएको छ। त्यो पुरिने क्रम पनि बढेको छ, जुन सोयल इरोजन सेडिमेन्टेसनको कारणले गर्दाखेरि यो चाहिँ पुरिने क्रम छ। फेवातालमा मात्र होइन, पोखरा उपत्यकाका अरू दुई ठुला ताल बेगनास र रूपामा पनि जलकुम्भी देखिने गरेका छन्। हलनचोक, बाराही घाट, डिहीको पाटन, बसन्थरा पार्क र ड्याम साइड किनारमा जलकुम्भीले छपक्कै पार्ने गर्दछ। दक्षिण अमेरिकाबाट विश्वभर फैलिएको मानिने यो झार फेवातालमा कसरी आइपुग्यो भन्ने पत्ता लाग्न सकेको छैन। तालमा झार देखिन थालेको दशकौं भयो, तर नियन्त्रणको दीर्घकालीन उपायहरू भने अझै भेटिएका छैनन्। जिम्मेवार निकाय पोखरा महानगरपालिकाले जलकुम्भी नियन्त्रण र सरसफाइमा ध्यान नदिएको भए तापनि स्थानीय डुङ्गा व्यवसायी र जलहरी समुदायले भने आफ्नै प्रयासबाट जलकुम्भी हटाउने गरेका छन्। फेवाताल वर्षनी यसरी नै चाहिँ जलकुम्भीले ढाक्ने गर्छ र हामीले प्रत्येक वर्ष हामी यहाँ निरन्तर लागिरहेका छौँ। भाइहरू डुङ्गा चलाएर जाने भाइहरूले पनि देखेको चिजहरू, बोतलहरू, पानीको बोतलहरू, सिसाहरू र यो जलकुम्भी पनि निकालेर चाहिँ डुङ्गामा हालेर ल्याउनुहुन्छ। र यो अहिले चाहिँ बर्खाले गर्दाखेरि यो चाहिँ माथिबाट बाढी पहिरो आउँदा र ठुलो पानी पर्दाखेरि त्यो माथिबाट बगाएर लिएर आएको हुन्छ र यो ढकमक्क फेवाताल ढाकेको हुन्छ र हामीलाई चाहिँ डुङ्गा चलाउन असहज हुन्छ र फेवाताल कुरूप भयो भने सन्देश पनि नराम्रो जाने गर्दा हुनाले हामीले चाहिँ यसलाई वर्षानी हामीले चाहिँ सरसफाइमा हामी लागेकै छौँ। जलकुम्भी नियन्त्रणमा स्थानीय सरकारले कुनै काम नगरेको भन्दै पोखरावासी तथा फेवा संरक्षण कर्मीहरूले आरोप लगाएको भए पनि महानगरले भने विभिन्न कार्यक्रम नै ल्याएर जलकुम्भी नियन्त्रणको काम भइरहेको भन्दै टालटुले जवाफ दिने गरेको छ। जलकुम्भी झार निकाल्न भन्दै 2074 सालमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 50 लाख र पोखरा महानगरपालिकाको 75 लाख गरी 1,25,00,000 रुपियाँ लागतमा क्यानाडाबाट एक्वाइटिक प्लान्ट हार्भेस्टिङ मेसिन समेत ल्याइएको पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल थिम्सिना बताउँछन्। जलकुम्भीको ठुलै समस्या छ। फेवाताल मात्र नभएर अन्य तालहरू पनि समस्या छ, तर फेवातालमा बढी समस्या छ। यो फेवातालमा जलकुम्भी विशेष गरी यसको मुहानबाटै, जस्तो हर्बन खोलाहरू भयो, यहाँ मुहानबाटै बगेर आउने गर्छ। विशेष गरी यो बर्सातको समयमा बढी हुन्छ। हुन त अरू समय पनि हुन्छ, तर बर्सातको समयमा जलकुम्भी बढी हुन्छ। जलकुम्भी फेरि छिटै यो एकदम बढ्छ, छिटै यसले फैलिन्छ छिटै चाहिँ। त्यसो भएको हुनाले तत्काल हामीले यसलाई सफा गरिएन भने झन् यसले ठुलो जालो बनाउँदै जान्छ। त्यसो भएको हुनाले यसमा महानगरपालिकाले ताल सरसफाइको कुरालाई एकदम द्रुत गतिमा सक्रियतासँग अगाडि बढाइरहेको छ। विज्ञहरू जलकुम्भी र त्यससँगै हुर्किएका अन्य झारहरू फेवातालमा किन मौलाए भन्ने कारण खोतलेर तदनुरूप नियन्त्रणका उपाय खोजिनु भन्नेमा जोड दिन्छन्। फेवातालको जलाधार क्षेत्र र तालको माथिल्लो क्षेत्र फेवा फाँटमा खेतीपाती गर्दा रासायनिक मल प्रयोग हुनु, सहरी क्षेत्रको ढल र सेती नहर फेवातालमा मिसिनु यसका प्रमुख कारण भएको बताइन्छ। त्यो क्यानाडाबाट ल्याउनु पर्ने आवश्यक थिएन, यहीँ नेपालकै इन्जिनियरहरूले यहीँ त्यो प्रविधिलाई फर्मुला अप्नाएर यहीँ ल्याउन सकिन्थ्यो। उदाहरण लागि मेसिन यहाँ आएको छ भने मेसिनको 5 फिटभन्दा कम गहिरोमा, त्यसलाई कम्तीमा पनि 5 फिट गहिरो चाहिन्छ। त्यस्तो भएपछि यो छेउछाउमा कसरी सफा गर्न सक्छ? त्यस कारण 3 फिटमा 2 फिटमा पनि त्यो मेसिन ल्याउन सक्ने र त्यो मेसिनले फाल्न सक्ने जुन प्रविधि जबसम्म हुँदैन तबसम्म त्यो मेसिनको औचित्य हुँदैन। र अब हामी के भन्छौँ भने यो मेसिनलाई सुधार गर्नुपर्छ। फेवाताल पोखराकै मात्र नभई देशकै सौन्दर्य हो, त्यसैले यो तालमा भइरहेको अहिलेको बेहाल रोक्न ढिलासुस्ती नगरी तत्काल नै विशेष अभियान सञ्चालन गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।